कुरा रहेको छ यो फोहोर व्यवस्थापन गर्ने कुरामा हामी हाम्रो टोल विकास संस्थाहरूसँग समन्वय गरेर जुन हिसाबले उहाँहरू अगाडि बढ्नुभएको छ त्यही हिसाबले हामी उहाँहरूसँग समन्वय गरेर कसरी यस वृद्धिको व्यवस्थापन गर्न सकिन्छ ग्रीन नगर छलाई कसरी यो स्वच्छ र हराभरा गराउन सकिन्छ भन्ने कुरामा हजुरहरू सबैसँग हातेमालो गरेर अगाडि बढ्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी ट्राफिक व्यवस्थापनको कुरा छ, ट्राफिक व्यवस्थापनको निम्ति हामी निवर्तमान अध्यक्षज्यू लगायत निवर्तमान कार्य समितिसँग सल्लाह गरेर यहाँभन्दा अगाडि भइरहेका कामहरूलाई यो ट्राफिक व्यवस्थापन सम्बन्धी भएका कामहरूलाई हामी अगाडि बढाउँदै हामी त्यसलाई पनि व्यवस्थापन गर्ने कार्यतर्फ अगाडि बढ्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसै गरी जुन विकास निर्माणका कुरा छन्, पूर्वाधारका कुराहरू छन्, तिनी कुराहरू जुन भइराखेको छ त्यसलाई निरन्तरता दिँदै जुन हुनेछ अब भावी योजना छनौट गर्ने कुराहरूमा पनि सबै टोल विकास संस्थामा आएर सबै संस्थाका पदाधिकारीहरूसँग समन्वय गरेर र हजुरहरूले पनि आवश्यकता र औचित्यका आधारमा हामीलाई यहाँभन्दा त्यहाँ अहिले आवश्यकता छ है भनेर त्यसरी योजनाहरू छनौट गरिदिनु होला भन्ने कुरा पनि हजुरहरूसँग त्यसको पनि आशा राख्दै हामी अब छिटोभन्दा छिटो चाहिँ हाम्रो यो टोलबाट हाम्रो यो च्यानलबाट विकासका पूर्वाधारका योजनाहरू छनौट गर्नेछौँ भने अब ठुलोभन्दा ठुलो चुनौतीसँग चाहिँ हामीलाई एउटा लागु औषध दुर्व्यसन सम्बन्धी रहेको छ। हरेन नगर छभित्र केही लागु औषध दुर्व्यसन एकदम बढिरहेको छ, त्यसलाई नियन्त्रण र निर्मूल पार्नका निम्ति हामी टोल विकास समिति मार्फत नै फेरि अगाडि बढ्न चाहन्छौँ। त्यसका निम्ति यहाँहरूसँग हातेमालो फेरि सहकारी गर्न चाहन्छौँ। अब धेरै कुरा गर्नुभन्दा पनि हामीले अब काम गर्नुपर्ने छ। यहाँहरू सबैले जुन विश्वास छ उमङ्गका साथ हामीलाई मतदान गरेर निर्वाचित गराउनु भएको छ, यो ब्रेन नगर छलाई समृद्ध विकास उन्मुख बनाउनको निम्ति हामी त्यसमा चाहिँ यहाँहरूप्रति प्रतिबद्ध रहेर यहाँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्दै यो वार्ड नम्बर छलाई कर्णाली प्रदेशको राजधानी ब्रेन नगर र ब्रेन नगरको पनि राजधानी यो वार्ड नम्बर छलाई सुन्दर र समुन्नत बनाउनका निम्ति यहाँहरूसँग सल्लाह गरेर यहाँहरू सबै हाम्रा अग्रज हुनुहुन्छ, मेरा अग्रज हुनुहुन्छ, आदरणीय गुरु जसले हामीलाई सानै स्कुल विद्यालय नै अक्षित बनाउनेसम्म आदरणीय गुरुहरू हुनुहुन्छ, सबै धेरैभन्दा धेरै यहाँ चाहिँ मेरो हाम्रा अभिभावकहरू हुनुहुन्छ होइन, हजुरहरूसँग सबैसँग समन्वय गरेर हामी र निवर्तमान कार्य समितिको हामीलाई निरन्तर साथ र सहयोग चाहिन्छ हरपल होइन। यहाँले भनिसक्नुभएको छ म यहाँलाई चाहिँ साथ र सहयोग दिने कुरा पनि प्रचण्ड प्रचार गर्नुभएको छ, हामी पनि यहाँलाई चाहिँ यहाँको जुन यहाँ गर्नुभएका आजीवन गर्नुभएका कामहरू छन् त्यो कामलाई निरन्तरता दिँदै अझ राम्रो र उत्कृष्ट बनाउनलाई निम्ति यहाँ सल्लाहमा लिनेछौँ। त्यसै गरी अब अर्को कुरा के हो भन्दा जस्तो मेरो व्यक्तिगत तर्फबाट म एउटा कुरा के गर्न चाहन्छु भन्दा जुन टोल विकास संस्थाहरू हुनुहुन्छ होइन अब वडा कार्यालयबाट अब के छ व्यवस्थापन छ त्यो मलाई थाहा छैन, तर हामी वार्षिक रूपमा हाम्रो 16 टोल विकास समितिमध्ये सर्वोत्कृष्ट टोल विकास संस्थालाई रु 25,000 मेरो व्यक्तिगत तर्फबाट प्रत्येक वर्ष उत्कृष्ट हुने टोल विकास संस्था मेरो व्यक्तिगत तर्फबाट रु 25,000 वार्षिक रूपमा दिने वचनबद्ध गर्छु भने यहाँ कार्यालयमा कार्यरत कर्मचारीहरूलाई सर्वोत्कृष्ट कर्मचारीलाई कार्यालय तर्फबाट चाहिँ रु 5,100 रुपियाँ दिने कुरा गर्छु भने सरसरकारी तर्फ पनि त्यसै गरी एकजना कर्मचारीलाई रु 5,100 र यो स्वयंसेविकाहरू हुनुहुन्छ उहाँहरूमध्येबाट नि सर्वोत्कृष्ट स्वयंसेविकालाई चाहिँ रु 5,100 वार्षिक रूपमा दिने म मेरो जतिको तर्फबाट दिने कुरा पनि गर्न चाहन्छु। र यो सबैको निर्णय हजुरहरू टोल विकास संस्था मार्फत र हाम्रो सेवा गराई मार्फत हुने कुरा पनि म जानकारी गराउँछु, यसको विषयमा हामी कुनै यो पर्सनल दिदी भन्ने छैनौँ, यो हजुरहरूले आफै निर्णय गरेर हामीलाई दिनुहुनेछ भन्ने कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ, राखिसक्नु भएको छ, कुरा गर्नुभन्दा पनि हामीले काम गर्नुपर्नेछ, हामी सधैँ यहाँहरूको नजिक रहेर यहाँहरूको सल्लाह र सुझाव लिएर अगाडि बढ्ने वचनबद्धता व्यक्त गर्दै आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई स्वागत गर्नका निम्ति आइदिनु भएकोमा फेरि पनि टोल विकास संस्थाका अध्यक्षज्यू हाम्रा प्रमुख अतिथिज्यू लगायत समस्त पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो बधाई तथा पदस्थापना कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।